काठमाडौँ महानगरपालिकाले चाभैल, जयबागेश्वरी, माइतीगर, नयाँ बानेश्वर, टेकु, सिंहदरबार क्षेत्रमा आकाशीय पुल बनाउन क्षेत्र छनौट गर्यो। अहिले नयाँ बानेश्वरमा भने सडक विभागले नै बनाउन थालेको छ। लक्ष्य अनुरूप नयाँ बानेश्वरमा निर्माण कम्पनी प्राकृतिक पवन जेबीलाई 1,20,00,000 रुपियाँमा ठेक्का दिए काम अघि बढाएको छ। यात्रुहरूलाई चाहिँ क्रस गर्ने पुलहरूको बारेमा 10-12 पुलहरू बनाउने भन्ने कुरा तपाईँले भनेको सही हो। त्यसको लागि चाहिँ सडक डिभिजन कार्यालय मिन भवनमा छ, काठमाडौँ महानगरपालिका छ, ललितपुर महानगरपालिका छ, उहाँहरूसँग समन्वयमा गर्ने कुरा हुने। कलङ्कीदेखि कोटेश्वरसम्म चिल्लो लामो बाटो बनाइदियो चिनले र त्यसमाथि सम्झौता अनुसार दुईवटा पुल पनि बनाइदियो। थप नेपालले बनाउनु पर्ने त्यही सडकमा बाटो तर्नको लागि बनाउनु पर्ने पुल भने अहिलेसम्म बनाउन सकेको छैन, यो दुर्भाग्यको कुरा हो। गत वर्षदेखि नै पुल बनाउने भनेर योजना बनाएर हिँडेको सरकारी अधिकारीहरूले अहिलेसम्म पनि एउटा पनि पुल निर्माण गर्न सकेको छैन। चिनले काम सम्पन्न गरी सरकारलाई हस्तान्तरण गरिसकेको कलङ्की कोटेश्वर सडक खण्डमा 25 करोड रुपियाँ लागतमा 6 आकाशीय पुल सडक विभागको जिम्मामा छ, तर 5 स्थानमा जग उठाई अल्पत्र छाडिएको देख्न सकिन्छ। विभागले जिम्मा लिएको सानेपा, बल्खु, महालक्ष्मी स्थानमा पनि निर्माण अल्पत्र छ। त्यो हामी बनाउने चरणमा छौँ, के हामी बनाउने प्रक्रियामा छौँ, त्यो हामी बनाउने प्रक्रियामा छौँ। बनिसकेपछि काम सुरु भएपछि त्यहाँले देखिहाल्छ, हामी तपाईँहरूलाई सेयर गरिहाल्छ। अहिले पुल नहुँदा सडक वारपार गर्न सर्वसाधारणले हैरानी खेप्नु परेको छ। ट्राफिक लाइट राखेको छैन, ट्राफिक लाइट भने त व्यवस्थित हुन्छ, मान्छे त्यही अनुसार हिँड्छन्, ट्राफिक लाइट व्यवस्थित रूपमा त्यहाँ राखेको छैन। अब जेब्रा क्रसिङ भए पनि यसरी कुरेर क्रस गर्नु परिरहेको छ। जेब्रा क्रसिङको अर्थ के हो? अरू बाटोबाट क्रस नगरौँ, यही जेब्रा क्रसिङबाट गरौँ भने त्यसमा नि रोकिराख्नु पऱ्यो नि त, अर्थ रहेन नि त। कम्तीमा 5-10 मिनट चाहिँ रोकिनु पर्ने हुन्छ। टन्टालापुर घाम छ, धुलो धुवा, अब त्यसको कुरै नगरौँ। काठमाडौँ महानगरपालिकाले 5 करोड रुपियाँ बजेट विनियोजन गरी तत्काल चाभहिल, बानेश्वर, जयबागेश्वरी र माइतीघरमा काम अघि बढाउने र बाँकी टेकु पुरातत्व विभाग अगाडि प्रक्रियामा लैजाने गुरु योजना बनाएको थियो, तर अहिलेसम्म आकाशीय पुल बनाउने सुरसार छैन। प्राविधिक कारणले मान्छे त्यो पेती सानो भयो, आवाजावतलाई समस्या भयो, त्यो कारणले चाहिँ अगाडि बढ्न सकेन। पछिल्लो ड्रइङ डिजाइन अनुसारको चाहिँ हामीले चाहिँ छुट्टै ठाउँ पहिचान गरेर यो चाहिँ 3 ठाउँमा चाहिँ हामीले चाहिँ अगाडि बढाएको छौँ र जहाँसम्म लाग्छ यो अब खरिद प्रक्रियामा अगाडि बढिसकेको छ, छिटै नै यो अब निर्माण कार्य चाहिँ अगाडि बढ्छ। 5 वर्षभित्र स्मार्ट सिटी बनाउने लक्ष्य बोकेको काठमाडौँ महानगरपालिकाको योजनामाथि आकाशीय पुलको अभावले गिजाइरहेको छ। पुरानै बजेटको योजना नभन्दा नयाँ योजना भने थपेको थपेकै छ। चालु वर्षको बजेटले विष्णुमती, बागमती, धोबी खोलामा झोलेङ्गी पुलका लागि 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।